र नमस्ते सबैलाई हेर्नुहोस्, यहाँ हाम्रो इन्जिनियर हुनुको फाइदा कि मतलब फाइदा भन्दा पनि इन्जिनियर हुनुको व्यथा, इन्जिनियरको व्यथा, तपाईँहरूले चाहिँ ग्राफलाई कसरी छाप्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ तपाईँले आज अशोकले चाहिँ तपाईँलाई हजुरलाई ट्युटोरियल दिनेछन्। हेर्नुहोस् यहाँ कसरी छाप्न सकिन्छ हामीले ग्राफलाई। यहाँ तलतिर चाहिँ एउटा बाटा राखिएको छ अनि बाटामाथि चाहिँ लाइट रहेको छ अनि लाइटको यहाँ भित्र अर्को ग्राफ रहेको छ र यो ग्राफलाई चाहिँ मतलब म्यापलाई चाहिँ माथिबाट चाहिँ अर्को चाँदोवाला म्यापले त्यो गरेर चाहिँ हामीले म्यापहरू छापिने गर्छौँ। यसरी नै छाप्दैछन् अशोक खत्रीले पनि र मैले पनि भर्खरै छापेर भ्याएको छु। यो चाहिँ मेरो हो भने यो चाहिँ अर्को मेरो साथीको हो र यो ग्राफ चाहिँ मैले छापेर सकिसकेको छु भने मैले अब सानोतिनो चाहिँ त्यो मात्र गर्न बाँकी छ भन्दै यता अनिरुद्ध र कुमार प्रजापतिको पनि हालत उस्तै रहेको छ। ग्राफ छाप्दैछन् उनले पनि, यो A1 पेपरमा भएको ग्राफलाई उनले छाप्दैछन्, अनुप ढकालको ग्राफलाई। र इन्जिनियरको कोठा यस्तै हुन्छ, हेर्नुहोस् सबैले, सबै डोला एकदमै डामाडोल हुन्छ र अशोक खत्री निकै नै प्रतिभाशाली विद्यार्थी हुन्, ग्राफ छाप्नुमा एकदमै बढी रोचकता देखाउने गर्छन् उनले। र अहिलेसम्म उनले कति सकेका छन् भन्दाखेरि चाहिँ यति मात्र सकेका छन् होइन, तर लाइटवाला चाहिँ यति देखिन्छ, मतलब यो चाहिँ अब छाप्नु चाहिँ एकदम सजिलो भयो कि यसरी गर्दाखेरि चाहिँ होइन, नत्र उनले मात्र यति मात्र भ्याएका छन् अहिलेसम्म है। त्यस कारणले यसरी छाप्ने गरिन्छ हामी इन्जिनियरहरू, इन्जिनियर ड्रइङ र अनि अन्य बिल्डिङ ड्रइङहरूको ग्राफहरू सँगै फिजिक्सको अनि सर्वेको पनि यसरी गर्छ भनिन्छ है। र नमस्ते, र म विवेक सुवेदी, आजलाई यति नै, धन्यवाद।